नमस्ते सबैले। आज हामी चाहिँ जावाको इन्ट्रोडक्सनको 4th भिडियोमा छौँ। ओके, यो बेबी हेर्नुहोस् त कति क्युट छ है। वाउ। ओके, जब हाम्रो घरमा यस्तो सानो बेबी आउँछ नि है, त हाम्रो फर्स्ट काम चाहिँ के हुन्छ? आफ्टर सर्टेन टाइम है, अलिक ठुलो भइसकेपछि बेबी चाहिँ फर्स्ट काम चाहिँ के हुन्छ कि उसलाई हामी यो भन्छौँ कि है, मम्माले भन्नुहुन्छ मम्मा भन, बाबाले भन्नुहुन्छ बाबा भन, अनि पानी भन्न सिकाउँछौँ है, खाना मामा माम भन्न सिकाउँछौँ हो। त यो कुराहरू किन सिकाउँछौँ त हामी उसलाई? ताकि उसले जे कुरा उसलाई चाहिएको छ या फेरि जसबाट चाहिएको छ उसलाई चाहिँ बोलाउन सकोस्। उसलाई हामी नाम सिकाउँछौँ है, जनरली केही न केही कुराको जे पनि कुराहरू छ। त नाम सिकाउनेलाई किन इम्पोर्टेन्ट छ? ताकि हामीले चाहेको कुरा उसम्म पुगाउन सकौँ या उसले आफूले चाहेको कुरा चाहिँ भन्न सकोस् भनेर है। त जावा प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हामीलाई केही न केही कुरा गर्नु पर्यो भने त हामीलाई नाम चाहिन्छ। त जावा प्रोग्रामिङको नेम भने के हो त? आइडेन्टिफायर भन्छ है। जावा प्रोग्राममा जति पनि नाम छन् नि हो, त्यो नामलाई चाहिँ के भन्छौँ त? आइडेन्टिफायर है। त आइडेन्टिफायर किन युज हुन्छ? जस्ट फर आइडेन्टिफिकेसन पर्पज। नाम किन युज गर्छौँ हामीहरू? उसलाई आइडेन्टिफाई गर्नको लागि। त जावामा पनि नाम किन युज हुन्छ? आइडेन्टिफिकेसन पर्पजको लागि। त्यो नाम भने चाहिँ के हो? आइडेन्टिफायर हो है। त अब जसरी हाम्रो रियल लाइफको सिनारियोमा हेर्ने भन्दाखेरि हाम्रो पनि नेम कसैको नाम राख्छौँ नि, अन्त नाम राख्ने बेला पनि हामी डिफ्रेन्ट रुलहरू फलो गरेर हुन्छ है। त हामी रेन्डम नाम त दिन सक्दैनौँ नि कसैले। मम्मालाई बाबा भन्न मिल्छ त? भन्नै मिल्दैन है। बाबाले मम्मा भन्न मिलेन, त्यसैले पानीलाई दुध भन्न मिलेन हो। त त्यसरी नै जावामा जुन नेमहरू युज हुन्छन् त तिनीहरूलाई लेख्ने तरिका या यो नेम हो भनेर डिक्लेयर गर्ने तरिकाहरू के छन् त? के रुलहरू छन् है। त हामी हेर्नु त्यो कुरा चाहिँ हेर्छौँ है त। ओके, हामी अनलाइन कम्पाइलर खोलौँ, अनलाइन जावा कम्पाइलर भनेर। ओके, यहाँ डिफ्रेन्ट लिस्ट अफ कम्पाइलरहरू छ। हामी यो फर्स्टवाला नै खोलौँ है त, प्रोग्राम विच भन्ने। ओके, यो कोडलाई यस्तै छोडिदिउँ। अहिले यो कोड के छ जे छ एज इट इज। यो कोडको बारेमा हामी पढ्नेछौँ बिस्तारै। त हामी आजको मेन एजेन्डा भनेको चाहिँ कस्तो कस्तो नामहरू दिन मिल्छ जावामा र कुन तरिकाले दिन मिल्छ त्यो हेर्छौँ है त। ओके, त फर्स्ट हाम्रो नेचुरल ल्याङ्ग्वेजमा हामीले जनरल प्र्याक्टिसमा नाम दिनको लागि के चाहिन्छ त? सुरुमा याद छ नर्सरीको बच्चालाई के सिकाउँछन्? अ क ख एबिसी सिकाउँछन् नि हो। त जावा प्रोग्रामिङको एबिसी अ क ख भन्ने चाहिँ के हो त है? जसलाई हामी क्यारेक्टर्स भन्छौँ है त। जावामा कस्तो कस्तो क्यारेक्टरहरू एलाउडेड छ त? जावामा एदेखि जेडसम्म क्यारेक्टरहरू एलाउड छ। सानो एदेखि सानो जेड है, र ठुलो एदेखि ठुलो जेड पनि एलाउड छ है। अर्को 0देखि 9सम्म लेख्न पाइन्छ। र त्यसबाहेक दुईवटा अझै छ है त, एउटा डलर र एउटा अन्डरस्कोर। यो पाँचवटा कम्बिनेसनलाई यो पाँचवटा डिफ्रेन्ट क्यारेक्टर सेटहरू चाहिँ हामी युज गर्न सक्छौँ है त जावामा। अब यो सेटहरू युज गरेर नाम लेखौँ। मैले एउटा स्ट्रिङ भन्ने बनाइदिएँ है त। ओके, एदेखि जेडसम्म जुनै माई नेम भन्ने एउटा नाम बनाएँ ल मैले। माई नेम भन्ने नाम बनाएँ। यसमा चाहिँ नाम दिएँ, यहाँ हेलो वर्ल्ड लेखेको छ, मैले हेलो अर्थ भनेर लेखेँ है त। यो स्ट्रिङ भने के हो, यो हेलो वर्ल्ड भने के हो, यो पब्लिक स्ट्याटिक भने के हो, यो अहिले चाहिँ यसको चिन्ता नगर्दा हुन्छ है त। यसको बारेमा हामी पढ्नेछौँ। खालि हामीले यति बुझौँ कि यसरी यो चाहिँ नाम हो, यो नामलाई मात्र हेरौँ है। यो स्ट्रिङ भने के हो यो पनि हामी हेर्नेछौँ। त यो एउटा नाम हो, नामलाई के भन्छौँ जावामा? आइडेन्टिफायर। र अब यो कोडले के गर्छ? सिस्टम डट आउट डट प्रिन्ट एलएनले यसले प्रिन्ट गर्ने काम गर्छ है त, आउटपुट दिने काम गर्छ। हामी अहिले यो आउटपुट मात्र हेर्छौँ, अरू बाँकी कोड चाहिँ हामी पछि हेर्छौँ है त। ओके, यसलाई हटाइदिएँ। मैले यहाँ माई नेम लेखेँ। यहाँ यसमा चाहिँ स्मल अल्फाबेटहरू पनि छ, क्यापिटल अल्फाबेटहरू पनि छ है त। अब यो भ्यालिड नेम हो कि नै जावामा हामी रन गरेर हेर्छौँ है त।
हाम्रो आउटपुट आयो भने भ्यालिड हो, आएन भने होइन। ओके ओके सरी, यसलाई चाहिँ यहाँ लेखौँ, त्यहाँभन्दा नि ओके आउटपुट आयो है त, यसको मतलब यो भ्यालिड नै हो। ओके अब हामी अर्को नाम दिउँ है त, यो 0 देखि 9 सम्म लिन्छ कि नै भनेर। माई नेम 003834। ओके अब यो नाम भ्यालिड हो कि नै चेक गरौँ है त। ओके ठिक छ, काम गर्यो। अब यसमा कतै डलर साइन घुसाइदियो नि त यहाँ, ल डलर। ओ सरी, यो यहाँ पनि चाहियो नि त। ओके रन भयो है त। अब यो अन्डरस्कोरलाई पनि टेस्ट गरौँ। सरी ओके रन भयो है त। त यो क्यारेक्टर सेटहरू युज गरेर या कुनै सिङ्गल क्यारेक्टर लिएर यहाँबाट हामी नेम लेख्न सक्छौँ है त जाभामा। ओके यो चाहिँ फर्स्ट रुल थियो है त। एलाउडेड क्यारेक्टर के हुने भयो, ए देखि जेडसम्म, अनि ठुलो ए देखि जेडसम्म, 0 देखि 9 सम्म र डलर र अन्डरस्कोर। अब सेकेन्ड रुल हेरौँ है त। सेकेन्ड रुल यतैबाट आउँछ। सेकेन्ड रुलले के भन्छ, ए देखि जेड र ए देखि जेड आर डिफ्रेन्ट भन्छ है। यसलाई चाहिँ केस सेन्सिटिभ भन्छन् प्रोग्रामिङको ल्याङ्ग्वेज, सेन्सिटिभ। जाभा भनेको केस सेन्सिटिभ ल्याङ्ग्वेज हो। ओके यो भनेको मतलब के हो कि मानौ हाम्रो कुनै साथीको नाम राम छ है, माई फ्रेन्ड नेम चाहिँ के छ, सरी यतै लेख्नु, एउटा साथीको नाम छ राम, आरएम राम छ ल, ठिक छ। अब हामीले यहाँ हाम्रो साथीको नाम राम छ भने हामी उनलाई के भन्न पाउँछौँ, रामलाई रामै भन्न पाउँछौँ कि नि, हो पाउँछौँ। हेरौँ है त आउटपुट के आउँछ, हो यो रामै भने मैले चिनेन भन्छ हो। तर हाम्रो रियल लाइफमा के हुन्छ, रामै भने एउटै साथी हुन्छ हो, एउटै साथीको नाम, तर यहाँ भएन है। अब केस सेन्सिटिभ भने के हो त है, हाम्रो साथीको नाम राम छ भने आरएम लेख्न पाउँछौँ कि नै, मजाले पाउँछौँ। हाम्रै नामलाई पनि हामी स्मल क्यापिटल लेख्न पाउँछौँ। जाभामा त्यो कुरा पाइन्छ कि नै, जाभामा चाहिँ त्यो कुरा नपाइने रहेछ है त। के भन्यो, सिम्बल भेरिएबल राम लोकेसन क्यान नट फाइन्ड सिम्बल भनेको यो सिम्बल पाएन भन्यो हो। यसको मतलब के हो कि यो र यो यसले फरक ट्रिट गर्छ क्या जाभाले, यो राम भने र यो राम भने अलग हो। अब यहाँ क्यापिटल लेखेर हेरौँ, यहाँ स्मल लेखेर हेरौँ है त। हजुर रन भएन। ओके दिस मिन्स द्याट द स्मल लेटर एन्ड क्यापिटल लेटर इन जाभा आर डिफ्रेन्ट। ओके अब राम र राम दिएर हेरौँ, नाइस। ओके अब हामीले चाहिँ आउटपुट पायो हेलो अर्थ भनेर है। ओके यो थियो हाम्रो रुल नम्बर 2। अब थर्ड रुल हेरौँ है त। थर्ड रुलले के भन्छ, यु क्यान नट युज डिजिट भने त्यो 0 देखि 9 सम्म इन फर्स्ट प्लेस। ओके त्यो भने के हो त, 009 लेखेँ, यहाँ भने 009 लेख्थेँ ल, आउटपुट आएन हो, नट स्टेटमेन्ट। यसको मतलब के हो, नाम दिँदाखेरि अगाडि चाहिँ 009 चाहिँ 0 यस्तो नम्बरहरू चाहिँ लेख्न पाइँदैन अरे है। अब अगाडि मात्र भएन है, पछाडि चाहिँ पछाडि र बिचमा पाइन्छ है फेरि, भएन है त। 008 ल, मैले 8 लेख्थेँ, यसलाई चाहिँ कहाँ गयो, R008। अब यो पाइन्छ कि नै, मजाले पाइन्छ। फाइनली ह्याप्पिली रन। ओके अब लास्टमा लेखौँ है त, 884। ओके रन भयो है त। बिचमा पाइने रहेछ, लास्टमा पाइने रहेछ, मात्र नपाइने कता हो त, सुरुमा। यति लेखेर हेरौँ त यो रन हुन्छ कि नै, रन भएन है, किनभने हामीले फर्स्टमा चाहिँ हाम्रो डिजिट कहिले पनि हुनु हुँदैन नाम दिने बेला। ओके यसको पछाडि ए थपिदियो, यो ए थपिदियो, अब मजाले रन हुन्छ है त।
ओके, द्याट्स गुड। अब हेर है, फोर्थ रुलले चाहिँ के भन्छ कि म पहिले गरेर देखाउँछु है त। फोर्थ रुलले के भन्छ, म यहाँ इफ लेख्छु है त। इफ भने सुने होला है प्रोग्राम युज गर्दा। इफ भनेको जुन बेला हामी केही कुरा कन्डिसन चेक गर्नुपर्ने हुन्छ त्यो बेला हामी इफ युज गर्छौँ है। फर इक्जाम्पल मैले इफ लेखेँ है त, यो रन हुन्छ कि नै? ओके, नट एन्ड स्टेटमेन्ट इरर आयो है। ओके, म यहाँ फर भन्ने लेख्छु है त। ओके, अझै इरर आयो है, रन भएन। ओके, यसको मतलब के हो कि यो इफ, फर अनि हाम्रो इच यस्तो कुराहरू छ, यस्तो कुराहरूलाई चाहिँ हामी किवर्ड्स भन्छौँ है त। किवर्ड्स नभनौँ, यसलाई रिजर्भ वर्ड भनौँ। ओके, दे बोथ आर सेम। हामी त्यो के भने के हो अगाडि हेर्नेछौँ है त। रिजर्भड वर्ड्स भने है, रिजर्भ वर्ड भने के हो, जुन कुरा रिजर्भ हुन्छ, जसको मिनिङ चाहिँ अलरेडी नै रिजर्भ भइसकेको हुन्छ कि यसले यो काम गर्छ भनेर फिक्स भइसकेको हुन्छ है। त त्यस्तो कुरा केही छ भनेपछि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिनीहरूलाई चाहिँ हामी भेरिएबलको रूपमा जनरली युज गर्न सक्दैनौँ है। त एटलिस्ट अरू प्रोग्रामिङ केसमा सक्यो भने जाभा केसमा चाहिँ सकिँदैन है त। इफ अर इच यस्तो कुराहरू चाहिँ रिजर्भ वर्ड भनिन्छ है। जाभाको पनि आफ्नै रिजर्भ वर्डहरू छन् हो, त्यो हामी पढ्नेछौँ अगाडि। त यस्तो रिजर्भ वर्डहरू छ भने यिनीहरूलाई हामी भेरिएबलको नाम बनाउनमा युज गर्न सक्दैनौँ या गर्दैनौँ है। क्यान नट बी युज्ड एज भेरिएबल नेम। ओके, ल फोर्थ रुल पनि भयो है। अब फिफ्थ रुलले चाहिँ के भन्छ कि ओके, यस्तो गरौँ न त, यो स्ट्रिङ लेख्थ्यो न, यहाँ के हुने रहेछ है त। स्ट्रिङले मैले दुईचोटि लेखेँ है त। ओके, स्ट्रिङ अब रन गरेर हेरौँ त, रन भयो है। ओके, अब त्यो म यो हेलो वर्ल्डलाई पनि लेख्छु है त। ओके, अगेन रन भयो। त यो हेलो वर्ल्ड, यो स्ट्रिङ, यिनीहरू भने के हो नि त, क्लास नेम। यिनीहरू चाहिँ क्लास नेम हो है। हामी जाभाको क्लासेस एन्ड इन्टरफेस नेम भन्छौँ है त। क्लास र इन्टरफेस भने के हो त्यो पनि हामी अगाडि हेर्छौँ। र कुनै क्लासको नाम छ, जाभाको क्लास नेम एन्ड इन्टरफेस नेम क्यान बी युज्ड एज भेरिएबल, क्यान बी युज्ड एज आइडेन्टिफायर भनौँ न त। ल, जाभाको प्रिडिफाइन्ड क्लास नेमहरू छ जुन है, क्लास नेम र इन्टरफेसको नेमहरू छ, हामी तिनीहरूलाई पनि एज अ आइडेन्टिफायरको रूपमा युज गर्न सक्छौँ है। बट जनरल प्र्याक्टिस के हुन्छ कि यस्तो कुराहरू चाहिँ युज गर्दा अलिकति के हुन्छ त, हामी कन्फ्युज हुने चान्स हुन्छ क्या। त सकभर चाहिँ यस्तो प्र्याक्टिसहरू हामी गर्दैनौँ है। बट वी क्यान युज है, त्यो इलिगल चाहिँ छैन हो। अब मैले दुईचोटि यहाँ स्ट्रिङ लेख्दा के हो त, हामी आफै पनि आफ्नो कोड हेर्दा कन्फ्युज हुने भयो नि कुनै बेला हो। स्ट्रिङ भने क्लास हो है, त्यो हामी अगाडि हेर्नेछौँ। क्लास भने के हो, आइडेन्टिफायर भने के हो, र स्ट्रिङ भने के हो। ओके, बट यो कुरा चाहिँ भ्यालिड छ भने है जब। ओके, अब सिक्स्थ रुलले के भन्छ है, सिक्स्थ रुलले के भन्छ कि अब हामी एउटा नाम दियो न, कत्रे नाम एबिसी। जाभामा कति ठुलोसम्म नाम दिन सक्छ भनेर हेरौँ है त। ल, मैले जे पाएँ त्यही लेखेँ है। ओके, ल अब म यसलाई कपी गर्छु, मैले यसलाई यहाँ पेस्ट गरिदिएँ। अब रन गरेर हेरौँ त। ओके, ह्याप्पिली रन भयो। ओके, म अझ नम्बर थप्छु है त, यो बिच एबिसी पछि 2222। ल, अब यसलाई पनि कपी गरेर यो एबिसीको पछाडि राखिदिन्छु, अझ रन हुन्छ। ओके, मजाले रन भयो।
यसको मतलब के हो कि हामी जाभामा नाम दिने बेला जति ठुलो जति लामो लेन्थको नेम पनि दिन सक्छौँ भन्ने है। ओके, बट त्यो चाहिँ जनरल प्र्याक्टिस हुँदैन, त्यो चाहिँ हामी गर्दैनौँ, त्यो चाहिँ रिकमेन्डेड गरिँदैन है। किन गरिँदैन? अब यत्रो नेम लेख्दाखेरि के हुन्छ त, हाम्रो कोड चाहिँ रिडेबल हुँदैन कि, रिडेबल पनि हुँदैन अनि लेख्नु जरुरी पनि हुँदैन। किनभने यत्रो नाम लेखेर हामीले कसै अरूले हाम्रो कोड रिड गर्नु पऱ्यो भने यो कुरा फिजिबल हुन्छ त? हुँदैन नि। जस्तै फर इक्जाम्पल मैले यहाँ नेम लेखेँ, अब कसैले हाम्रो कोड हेर्नु पऱ्यो भने ए यो भने नेम हो, यसमा चाहिँ नाम राख्या होला भन्ने थाहा भयो। अब हामीले भेरिएबलको नाम यस्तो राखिदियौँ, अरूले कोड हेर्नु पऱ्यो भने के बुझ्छ त उसले? केही बुझ्दैन। इन द सेन्स अब तिमीले आफ्नो कोडलाई कसैले बुझाउनु छैन होइन, तिमीले नबुझाउने तरिकाले लेख्न खोजिरहेछौ भने चाहिँ मजाले लेख, केही फरक पर्दैन, बट त्यो चाहिँ प्र्याक्टिस गरिँदैन है। ओके, अब 6th रुल चाहिँ के भयो त, लेन्थ अफ नेम क्यान बी इन्फाइनाइट बट रिकमेन्डेड चाहिँ के गरिन्छ त, रिकमेन्डेड टु युज सर्ट एन्ड सिम्पल नेम्स। सर्ट भन्दाखेरि त्यो कन्ट्याक्टसँग मिल्दोजुल्दो नाम लेख्ने जे पनि छ है त। नेम छ भने नेम लेख्ने, रोल नम्बर छ भने रोल। अब सर्ट छ भने एबिसी मात्र लेखेर भएन, एटलिस्ट त्यो कन्ट्याक्टसँग मिल्ने नाम लेख्नु पऱ्यो है त। ओके, मैले यहाँ नेम लेखिदिएँ र नेम लेखिदिएँ। ओके, ओके, आइडेन्टिफायरको रुलहरू भने यति हो। तर एउटा लास्ट रुल चाहिँ के छ कि, यसलाई रुल भन्दा पनि हुन्छ तर कति मोडिफिकेसन भन्दा नि हुन्छ। जुन यो अन्डरस्कोर सिम्बल छ, यो अन्डरस्कोर सिम्बललाई पनि अब जाभा 9देखि चाहिँ यसलाई रिजर्भ गरिसक्यो। रिजर्भ भनेको यसको स्पेसल मिनिङ छ र यसलाई चाहिँ के कामको लागि युज गरिन्छ है त छ भनेपछि यसलाई चाहिँ जनरली जसरी हामी 0देखि 9सम्म डाइरेक्टली लेख्न सक्दैनौँ डिजिटलाई, यसलाई पनि डाइरेक्टली लेख्न सकिँदैन है। फर इक्जाम्पल मैले यहाँ अन्डरस्कोर मात्र लेखेँ भने, यहाँ अन्डरस्कोर लेख्यो भने यो रन हुँदैन। ओके, यी गर्दै र के भन्यो, एज अफ रिलिज 9 अन्डरस्कोर इज अ किवर्ड भनेको रिजर्भ वर्ड भन्न खोज्यो है। एन्ड मे नट बी युज एज एन आइडेन्टिफायर, यसलाई चाहिँ आइडेन्टिफायर युजमा नगर भन्यो है, डाइरेक्टली युज नगर बट इन्डाइरेक्टली चाहिँ युज गर्न सकिन्छ। यसरी फर इक्जाम्पल माई अन्डरस्कोर नेम गर्छ भनेपछि यो चाहिँ भ्यालिड हुन्छ है त। यसले सिङ्गल्ली मात्र युज नगर भने हो, यसलाई अगाडि पछाडि जहाँ लेख्दा नि हुन्छ है त, यसलाई अगाडि लेख्दा नि हुन्छ, जुन नम्बरको केसमा चाहिँ हुँदैन। ओके, द्याट्स इट। बट डलरलाई चाहिँ हामी लेख्न सक्छौँ है त, यहाँ डलर लेखेर डलर मात्र लेख्न सक्छौँ। ओके, इट एप्लिकेन्स। ओके, यसमा अब यसलाई लेख्दा हुन्छ एज अफ जाभा रुल, एज अफ 9 एज अफ जाभा 9 अंडरस्कोर कैन नॉट बी directly used as an identifier भनेको नाममा युज गर्न सकिँदैन भने है। ओके, द्याट्स इज फर जाभा आइडेन्टिफायर। ओके, मैले यहाँ प्र्याक्टिस क्वेसनहरू राखिदिएको छु, अनि तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ यो भिडियो हेरेर भनेपछि त्यो क्वेसनहरू हेर्नुहोस्। म त्यो क्वेसनहरू हेर्नुहोस् अनि यसलाई चाहिँ टाइप गरेर हेर्नुहोस्, त्यो चाहिँ भ्यालिड आइडेन्टिफायर हो या होइन भनेर है त। म मेरो स्लाइडबाट देखाइदिन्छु। ओके, हियर आर द सम एक्जाम्पल्स फर यु इफ यु वान्ट टु ट्राई, गिभ देम अ ट्राई। ओके, द्याट्स इट फर आइडेन्टिफायर। सी यु सुन, ह्याभ अ गुड डे।